नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। कोरोनाको महामारी यति भयावह स्थितिमा आइपुगेको छ कि अब हरेक घरमा संक्रमित भेटिने अवस्थामा नेपाल पुगेको छ। यस्तोमा संक्रमित बढेसँगै अब अस्पतालबाट कोरोनाको उपचार पाउन नै असम्भव हुने स्थिति आइपुगेको छ। अस्पतालमा बेड त छैन, अक्सिजन सिलिन्डरको समेत हाहाकार हुँदा प्रदेश अस्पताल सुर्खेतले कोरोना संक्रमितको उपचार गर्न नसक्ने अवस्थामा पुगेको छ। यता सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा भने बिरामीको उपचारमा लापरवाही गरेको गुनासो छ। हेरौं यो रिपोर्ट। देशभर कोरोनाको उपचारमा चरम समस्या। कर्णालीका अस्पतालमा बेड छ, अक्सिजन छैन। धरानको बीपी अस्पतालमा उपचारमा लापरवाही। कोरोनाको दोस्रो लहरमा जटिल प्रकृतिका संक्रमित बढ्दै जाँदा कर्णालीका अस्पतालमा अक्सिजन अभाव चुलिएको छ। जटिल प्रकृतिका संक्रमितको संख्या बढ्दै गए पनि प्रदेश अस्पताल सुर्खेतमा बेड अभाव छैन, तर अक्सिजनको भने अभाव छ, जसका कारण कोरोनाका नयाँ बिरामी भर्ना गर्न नसकिने अवस्थामा अस्पताल पुगेको छ। प्रदेश अस्पताल सुर्खेतमा दैनिक 150 देखि 200 सिलिन्डर अक्सिजन आवश्यक पर्दछ, तर 70 सिलिन्डर मात्र उपलब्ध हुँदा बिरामीको उपचारमा कठिनाई हुने गरेको छ। अक्सिजन प्लान्टको उत्पादन क्षमताले 50 देखि 55 जना बिरामीलाई अक्सिजन दिन पाइरहेका छौँ। 15वटा अक्सिजन कन्सन्ट्रेटर छन्, त्यसले 15 जनालाई जम्मा 70 जनालाई हामीले अक्सिजन दिएर औषधि गर्न सक्छौँ। तर सिकिस्त बिरामीलाई त्यो अक्सिजनको क्यापासिटीले हामीलाई चाहिँ पुग्दैन, त्यो अक्सिजन प्लान्टको क्यापासिटीले पुग्दैन। किन भन्दाखेरि तिनीहरूलाई एकदम हाई फ्लो अक्सिजन चाहिन्छ, 15 लिटर मिनिमम पनि चाहिन्छ। त्यस्तो कारणले हामीलाई सिलिन्डरको अक्सिजन कमसेकम अहिलेको बिरामीलाई 10 जना सिकिस्त बिरामीलाई राख्दा पनि दिनमा चाहिँ 100 सिलिन्डर हामीलाई उनीहरूको लागि चाहिँ आवश्यकता पर्छ। त्यो कारणले हामीले हामीलाई अक्सिजन सिलिन्डर नेपालबाट छेकिएको छ। हिजो रातिबाट हामीलाई एउटा सिलिन्डर पनि आएको छैन। हाम्रो 3टा ट्रक त्यहाँ लाइनमा छन्। हुन त प्रदेश अस्पतालमा करिब 200 बिरामीलाई भर्ना गर्न सकिने क्षमता रहेको छ, तर अक्सिजन आपूर्तिको व्यवस्था सहज नहुँदा बिरामीको बढ्दो चापलाई मध्यनजर गर्दै हाई फ्लो अक्सिजन दिनुपर्ने बाहेक अन्य संक्रमितलाई होम आइसोलेसनमा बस्न अस्पतालले सुझाउँदै आएको छ। अलिकति नाति दिनु होला, अलिकति घरमै चाहिँ योगा गर्ने, अलिकति चाहिँ लामो सास फेर्ने, नातिने, मानसिक रूपमा तनाव नलिने, स्वस्थ खाना खाने, आत्तिएर अलिकति केही छटपटाएर त्यस्तो चाहिँ केही पनि नगरिदिनु होला। हामी चाहिँ नि हाम्रो चाहिँ नि अस्पतालको नम्बरमा फोन गर्नु होला, हाम्रो डाक्टरहरू छन् उहाँहरूको नम्बरमा फोन गर्नु होला। उहाँहरूले के सल्लाह दिनुहुन्छ, के औषधि सेवन गर्ने भन्नुहुन्छ, त्यही अनुसार औषधि खाएर घरमा बस्दिनु होला। समुदाय स्तरमै फैलिसकेको कोरोना संक्रमणका कारण कर्णालीमा मृत्यु संख्या बढिरहेको छ। कोरोनाकै कारण कर्णालीमा हालसम्म करिब 200 को मृत्यु भइसकेको छ। अहिलेसम्म प्रदेशभर 6000 भन्दा बढी सक्रिय संक्रमित छन्। यस्तोमा तत्काल अक्सिजन आपूर्तिलाई व्यवस्थित गर्न सके मृत्युदर घट्नुका साथै उपचारमा सहजता आउने चिकित्सक बताउँछन्। व्यवस्था पनि सबभन्दा ठुलो समस्याको रूपमा रहेको छ। हामीलाई अस्पताललाई चाहिने अक्सिजन चाहिँ पर्याप्त मात्रामा ल्याइदिन सके मात्र पनि हामी धेरैभन्दा धेरै बिरामी राख्न सक्छौँ भन्ने लागेको छ। फरक छ। एउटा त पहिलो कुरा मैले भन्ने गरेको छु, सङ्क्रामक धेरै छ। फ्यामिलीमा एकजनालाई भयो भने सम्पूर्ण परिवार नै सङ्क्रमित भएको अवस्था छ। यसो गर्दाखेरि सङ्क्रमित बिरामी पनि धेरै र सिकिस्त बिरामी पनि डेफिनेटली धेरै भइरहेको अवस्था छ भने अर्को चाहिँ 30 देखि 50 वर्षको उमेर समूहलाई बढी प्राणघातक रूपमा देखिएको छ। कोरोना गर्दाखेरि यङ पेसेन्ट अलि जवान उमेरलाई बढी सङ्क्रमण गर्ने, बढी ज्यान लाने देखिरहेको अवस्था छ भने अस्पतालमा पनि चाप सिकिस्त बिरामी धेरै हुनाले बढी चाप भएको र अक्सिजनको आवश्यकता पनि फर्स्ट वेभमा हामीले अक्सिजन चाहिन्छ भनेर सुनेकै थिएन भने सेकेन्ड वेभमा चाहिँ अक्सिजनको कमी छ भनेर सबै ठाउँ सुनिरहनु भएको छ। गर्दाखेरि अक्सिजनको यसरी पूर्व तयारी हुन नसक्दा कोरोनाको दोस्रो लहरमा अक्सिजन अभावले कर्णाली प्रदेश अस्पतालको क्षमता साघुरिँदै गएको छ। यता सुनसरीको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा बिरामीको उपचारमा चिकित्सक र नर्सबाटै लापरवाही हुने गरेको आरोप लागेको छ।
कोरोना अस्पतालको रूपमा मान्यता पाएको बिपी प्रतिष्ठानको हाताभित्र सञ्चालित कोभिड अस्पताललाई सरकारले लेभल 3 अस्पतालको मान्यता दिएको छ। सुविधायुक्त 100 बेड भएको कोभिड अस्पतालमा दक्ष जनशक्ति परिचालन गरेर संक्रमितको उपचार हुँदै आएको अस्पतालले दाबी गर्दै आएको छ। तर उपचारमा पुगेका बिरामीका कुरुवा भने उपचारमा लापरवाही हुने गरेको आरोप लगाउँछन्। छोरालाई कोभिड भएर उपचारका लागि प्रतिष्ठान आएका छविराम नेपालीले बिरामीलाई समयमा खाना नदिने र बिरामीको अवस्थाको जानकारी नदिने साथै चिकित्सकहरूले समेत लापरवाही गर्ने गरेको आरोप लगाए। मेरो बच्चा 81 बिरामी भयो अनि यहाँ लिएर आएँ। म आउँदाखेरि 4 दिनको बादमा 4 दिनमा पेन्क्रियाटाइटिसमा समस्या देखा पर्यो। त्यसको उपचार भइरहेको थियो। हुँदाहुँदै अनि यो PCR टेस्ट गराउँदा पोजिटिभ देखिएको हुनाले उनलाई यहाँ सारिएको छ। सानो बच्चा 11 वर्षको, उसलाई अब टाइममा औषधि पनि पुग्दैन, माथि आफै उठेर गर्न पनि सक्दैन। त्यसको लागि यसो केही खानेकुराहरू पठाएको पनि थोरै झोल कुरा खुवाउनु भन्नुहुन्थ्यो, त्यो पनि टाइममा पुग्दैन। समस्या यही छ, दबाई पनि टाइममा पुग्दैन। बिपी प्रतिष्ठानको कोभिड अस्पतालमा बिरामीमाथि हुने चिकित्सकको लापरवाहीको आरोप केवल छविराम नेपालीले मात्र होइन, अर्का बिरामीका आफन्त सप्तरीका चन्द्रेश्वर कुसाले पनि लगाएका छन्। बुवालाई कोरोना भएर श्वास प्रश्वासमा समस्या आएपछि उपचारका लागि ल्याइएको बुवाको अवस्थाबारे त्यहाँ कार्यरत चिकित्सक, नर्स तथा कर्मचारीले जानकारी नदिएको भन्दै आफ्ना बुवा भित्र कुन हालतमा छन् त्यसबारे समेत जान्न नपाएकोमा उनले दुखेसो गरे। बाहिर पनि केही पाउँदैन किन्नको लागि, क्यान्टिनमा सामान छैन के बेच्नु। के समस्या छ? बस्नेहरू चाहिँ हेर्नु न के पानीमा छ। अब घाम पनिले उ गरिन्छ, पानीमा पानी आएपछि हावा बिहारीले उ पनि गरिन्छ होइन। अब के गर्ने त, यस्तै दुखसुख भएर आएको बिरामी छ, दुखसुख काट्नै पर्यो। अहिले सुनसरी जिल्लामा निषेधाज्ञा छ, जसका कारण होटलहरू बन्द छन्। यता बिरामी कुरुवालाई नै खानाको समस्या भएपछि सचेत नागरिक समाजले कुरुवालाई बिहान बेलुकाको खाना भने निःशुल्क खुवाउँदै आएको छ। यसले भने केही सहज भएको बिरामीका कुरुवाहरू बताउँछन्। तर कोरोना अस्पतालको रूपमा मान्यता पाएको बिपी प्रतिष्ठानको हाताभित्र सञ्चालित कोभिड अस्पतालमा बिरामीको उपचारमा लापरवाही हुने गरेको बिरामीका आफन्तको आरोपलाई अस्पताल प्रशासनले नकारेको छ। प्रशासनले बिरामीको उपचार प्रभावकारी रूपमा भइरहेको दाबी गर्दै आएको छ। हामीसँग 100 बेडको हस्पिटल हो र यसमा तपाईँको अहिले जति पनि बिरामीहरू आइराख्नु भएको छ, यो दोस्रो लहर सुरु भएदेखि तपाईँको आउने बिरामी अलिक जटिल भएर आइराख्नु भएको छ। त्यो भएको हुनाले तपाईँको व्यवस्थापनमा पनि अलिक समस्या नभएको होइन, समस्या छ। त्यो हुँदाहुँदै पनि अहिले सबैभन्दा समस्या भएको भनेको हामीलाई अक्सिजनको समस्या हो। तर बिबिकेएचमा आफ्नै अक्सिजन प्लानबाट यहाँ 100 बेडमा पुग्ने गरी पाइपलाइन बिछाइएको हो। कोर्ट हामीले जुन पहिलो वर्षको जुन अनुभव लिएर अक्सिजन पाइपलाइन बिछाउनुपर्छ, सिलिन्डरबाट साध्य हुँदैन भन्ने त्यो हाम्रो अनुभवले गर्दाखेरि हामीले पाइपलाइनबाट अक्सिजन चाहिँ बिछाइरहेको छौँ। सरकारले प्रतिष्ठानमा सञ्चालन गरेको कोभिड अस्पतालको बिरामीको उपचारमा लापरवाही भएको आरोप लाग्नु, पूर्व र आफन्तले व्यवस्थापनमा प्रश्न उठाउनु पक्कै पनि राम्रो कुरा होइन। यसतर्फ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले ध्यान दिन र दोषी देखिएका उप कारवाही गर्न आवश्यक छ। खोज खबरका लागि सुनसरीबाट ध्रुव ढकाल र सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट। हो, बिरामीलाई चिकित्सक तथा नर्सहरूले राम्ररी नहेर्ने, खाना समयमा नदिने लगायतको आरोप बिरामी कुरुवाले लगाइरहँदा धरानस्थित बिपी प्रतिष्ठान प्रशासन भने यस प्रकारको कुनै लापरवाही नभएको दाबी गर्दै आएको छ। यता कर्णालीका अस्पतालमा भने जटिल प्रकृतिका कोरोना संक्रमित बिरामीको चाप अत्याधिक बढ्दा बेड भए पनि अक्सिजन नहुँदा संक्रमितको उपचार गर्न नै समस्या भएको छ। कतिसम्म भने अस्पतालले अक्सिजन सिलिन्डर अभावमा बिरामी भर्ना लिन नसक्ने अवस्थामा पुगेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि निषेधाज्ञाले मारमा परेका किसानको पीडा सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। केही दिन अघि हामीले कोरोना कहरका बीचमा मारमा परेका तनहुका किसानको पीडा देखाएका थियौँ।
तनहुँमा सरकारद्वारा जारी निषेधाज्ञाका कारण बजारसम्म तरकारी पुग्न सहज नहुँदा किसान मारमा परेका थिए। अहिले ठ्याक्कै त्यस्तै पीडा कैलालीका किसानलाई पनि परेको छ। कैलालीका किसानको तयारी तरकारी निषेधाज्ञाले उपभोक्ताका माझमा पुग्न नपाएपछि बारीमा नै कुहिन थालेको छ, जसका कारण किसान रोगले भन्दा पनि भोकले मर्ने स्थितिमा पुगेको बताउँछन्। के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। कैलालीका किसानको उब्जनीले पाएन बजार। निषेधाज्ञाले बारीमै कुहिन थाल्यो तरकारी। तरकारी बेच्न पनि बिचौलिया खोज्न बाध्य। एक त कोरोना भाइरसको महामारीमा कसरी सुरक्षित हुने भन्ने चिन्ता, त्यसमाथि महिनौको मेहनत र लाखौंको लगानी लगाएर फलाएको तरकारीले नै बजार पुग्न नपाएपछि बारीमै कुहिँदा किसानलाई योभन्दा ठुलो पीर के होला? यो पीडा कैलालीका किसानको हो। जेठको महिना तराईमा मनग्गे तरकारी फल्ने सिजन हो। अन्य वर्षमा यो समयमा तरकारीको लगानी मजाले उठ्ने गर्दथ्यो, तर बढ्दो कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न कैलालीमा गत वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी रहँदा न त किसानका तरकारीले बजार पाउन सके न त किसानले कुनै राहत नै। यस्तोमा बारीमै तरकारी कुहिन थालेको छ। बारीमा फलेका हरिया र भण्डारण गर्न नसकिने तरकारीको उत्पादन भएकै समयमा निषेधाज्ञा हुँदा किसानको उत्पादन बारीमै कुहिन थालेको हो। देशमा कोरोनाको महामारी फैलिएपछि रोकथाम र नियन्त्रण गर्न निषेधाज्ञा जारी रहँदा कैलालीका किसानको तरकारी बिक्नै छाडेको छ। अन्य समय हाट बजार मार्फत अर्थात् यहाँबाट पहाडी जिल्लामा समेत तरकारी निर्यात गर्ने किसानहरू यस वर्ष बारीबाटै खुद्रा रूपमा तरकारी बिक्री गरिरहेका छन्। वर्षभरिको मेहनतको फलका लागि यही समय कुरेका किसानहरू तरकारी बारीमै कुहिन थालेपछि रोगसँगै भोकको चिन्तामा डुबेका छन्। न त हाट बजार नै भयो न त तरकारी पहाड नै पठाउन पाइयो, किसानको गुनासो छ। तरकारी खेती तो मैले बचपनदेखि यहीँ लगाएको हो। यो अब जन्मेको यहीँ, हुर्केको यहीँ। अब लगाउँदाखेरि अब 2 साल भइसक्यो लकडाउनले, तो पिछले साल पनि 1.5 लाख जति घाटा लाग्यो हो। अब यो साल पनि तरकारी ठेक चालू भयो मेरो, अनि फेरि लकडाउन लागिसक्यो। अब अरू त तिरिसक्यो मैले, तर 80,000 जति मेरो बाँकी छ। तरकारी त्यत्तिकै सडेर जान लागेछ, के गर्ने। गत वर्ष पनि यही समयमा कोरोना भाइरसको प्रकोप नियन्त्रण गर्न सरकारले देशभरि लकडाउन गरेको थियो। यस वर्ष पनि फेरि कोरोना प्रकोप बढेपछि यही समयमा नै निषेधाज्ञा लगाइयो, जसका कारण किसानले तरकारी बिक्री गर्ने समयमै बन्दाबन्दी भएपछि तरकारीमा घाटा बेहोर्नु त सधैँ छ। आँखे अगाडि आफैले फलाएको तरकारी कुहिएको दृश्य ठुलो ठुलो हेर्नुको विकल्प छैन। यो वर्ष चाहिँ हामीले आफ्नो खेतीमा लगानी लगाए भरपुर, र हामीले सोचे कि यो साल चाहिँ हामीलाई कुनै घाटा नहोस् भन्ने ठानेको थिएँ। आधा जतिखेर चाहिँ सब्जी निस्किएको थियो त्यतिखेर चाहिँ हामीले हल्का फुल्का चाहिँ यहाँ बेच्न पाए हाट बजारमा। अनि केही दिनपछि चाहिँ बेच्दा बेच्दा चाहिँ अब आधा चाहिँ हामीले बेच्न पाए, आधा चाहिँ अहिले हाम्रो खेतमा त्यति बेच्न पाएको छैन। त्यसैले हामीलाई यसमा केही घाटा भइरहेछ। गत वर्षसम्म चाहिँ हामीले त सोचेको थियो कि के भन्छ, पोहोर साल पनि फाइदा यसपालि निकाल्छ। साल पनि फाइदा भएन, यो साल पनि हामी सोचिरहेको थियो फाइदा हुन्छ भनेर, तर फाइदा पाउन सकेन। सरकारले निषेधाज्ञालाई कडाई गर्न बारम्बार अनुरोध गरिरहेको छ। कडाई भएसँगै सवारी साधन चल्न प्रतिबन्ध छ भने मानिसको चहल पहल पनि शून्य झैँ छ। हुन त तरकारी बोकेका सवारी साधनलाई सरकारले चल्न दिने भनेको छ, तर सुरक्षाकर्मीले तरकारी बोक्न हिँडेका वा बोकेर फर्किएका गाडीलाई भने रोक्ने, होल्ड गर्ने गर्दा तरकारीले समयमा बजार पाउन सकेको छैन। यस्तोमा निषेधाज्ञालाई किसानका लागि भए पनि केही खुकुलो गरिदिए उपभोक्ताले सुलभ दरमा तरकारी पाउने र किसानको मेहनत पनि खेर नजाने किसानको तर्क छ। उनीहरू पहाडी जिल्लामा तरकारी पठाउन समेत बिचौलियाको खोजी गर्नुपर्दा पीडामा परेको बताउँछन्। यहाँ रेट पनि त्यति मिल्दैन। हाट बजारमा कस्तो हुन्छ, रेट पुरा हुन्छ। अब यहाँ बढी महँगो लगायो भने मान्छेहरू के छन्, काला बजारी गरिरहेछन्। अब बजारमा कस्तो छ, चामलमा 50 रुपियाँ कट्टा बढाइदिएछन्, त्यो कोही हेर्दैन। अब तरकारीको रेट त खुल्लामा पनि घट्छ बढ्छ, बजार के बजार प्रत्येक। अब यहाँ महँगो लगायो भने हेट तरिका अर्को दिन तो 20 रुपियाँ थिए, आज 25 कसरी भयो।
यसरी कोरोना कहरको महामारीमा सरकारले बन्दाबन्दी गर्नु जनतालाई बचाउनैका लागि हो, तर सरकारको त्यही निर्णय र कडाइले किसान भने मारमा परेका छन्। कैलाली प्रशासनले साताको 3 दिन तरकारी पसल तथा खाद्यान्न पसल सञ्चालन गर्न पाउने जनाएको छ। यी 3 दिन पनि बिचौलिया भन्दा तरकारी किसानले नै उपभोक्ता कहाँ तरकारी बिक्री गर्न पाए किसानले उचित मूल्य पाउने थिए कि यसतर्फ सरकारको ध्यान जाओस्। खोज खबरका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। हो, तरकारी उत्पादनको सिजनमा नै किसानको तरकारी नबिकेपछि बारीमा नै कुहिन थालेको छ। यति बेला तराईका जिल्लामा तरकारी फल्ने समय हो। भण्डारण गर्न नसकिने तरकारी निषेधाज्ञाले उत्पादनकै समयमा बिक्री नहुँदा बारीमै कुहिन थालेको हो, जसका कारण किसानको महिनौको उत्पादन लाखौंको लगानी बारीमा नै खेर गएको दृश्य टुलु हेर्नुको सिवाय किसानसँग अर्को कुनै विकल्प छैन। तसर्थ यस विषयमा सरकार गम्भीर बनी समाधानको बाटो खोज्न आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157076074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।